यो जीटीएमा भएको टिचर रिक्रुटमेन्ट स्क्यामको बारेमा जुन चाहिँ उच्च न्यायालयमा विचाराधीन मामला छ यस विषयमा जानकारी गराउन चाहन्छु। यदि लाइभमा भएको भए त अलिक विस्तृत रूपमा राख्न सक्थे, तथापि म यस भिडियो एउटा रेकर्डिङ गरेर हजुरहरू समक्ष अपलोड गरिरहेको छु। धेरैजना वेल विसर्सहरू हुनुहुन्छ, अभिभावकहरू हुनुहुन्छ, युवाहरू हुनुहुन्छ र साधारण जनताहरू हुनुहुन्छ जसले चाहिँ जीटीएमा भएको यो जुन चाहिँ अवैध शिक्षक नियुक्तिको बारेमा उच्च न्यायालयमा भएको विचाराधीन मामला कहाँसम्म पुग्यो भन्ने कुरामा धेरै जिज्ञासा हुनुहुन्छ, धेरै तपाईँहरू यस विषय चिन्तित पनि हुनुहुन्छ है, धेरैजनाले प्रार्थना पनि गरिरहनु भएको छ अनि धेरैजनाले न्यायको एउटा प्रतीक्षामा पनि बसिरहनु भएको छ। हजुरहरूलाई बताउन चाहन्छु कि समर भ्याकेसनको कारणले गर्दाखेरि यो मेदेखि पछाडि समर भ्याकेसनले गर्दाखेरि कोर्टहरू खोलिएको थिएन र भर्खरै अब कोर्टहरू सुरु भएको छ है, र हाम्रो अब मामलाको पनि यो हियरिङको डेट उच्च न्यायालयमा त तपाईँको 31 जुलाईमा दिइसकेको छ भने जुन चाहिँ स्टेट गभर्मेन्टले दिएको जुन चाहिँ सिङ्गल बेन्चको अर्डरलाई चाहिँ च्यालेन्ज सिबिआईको इन्क्वायरीको अर्डरलाई च्यालेन्ज गरेर उनीहरूले डिभिजन बेन्चमा अपिल गरेको थियो, उनीहरूको अपिललाई खारेज गरेर फेरि उनीहरू चाहिँ सुप्रिम कोर्टमा एसएलपी हालेको छ र त्यसको डेट नआएको कारणले गर्दाखेरि तपाईँको यो विचाराधीन मामलामा अलिकति ढिलाइ हुनु पुगेको मात्रै हो। र म यो सिक्वेन्समा अहिलेसम्म के त्यही भयो भनेर म तपाईँहरूलाई एकदम छोटकडीमा यो रेकर्डेड भिडियो भएको कारणले गर्दाखेरि म तपाईँहरूलाई जतिसक्दो छोटो रूपमा म बताउन चाहन्छु है। जुन चाहिँ यो डब्लुपिए 1089 जसुमुद्दिन मण्डलको यो मामला छ, यो हजुरहरूलाई थाहै भएको कुरा हो। यस यो जुन चाहिँ प्राइमेरीको म्याटरलाई चाहिँ गोर्खा अनइम्प्लोइड प्राइमेरी ट्रेन टिचर्स वेलफेयर अर्गनाइजेसनको थ्रुबाट हामीले अगाडि लगिरहेको थियौँ भने जब यो हाई स्कुलको म्याटर आयो र हाई स्कुलको म्याटरमा हामीले इन्टरभेन्सन गर्नुपर्दाखेरि हामीले ट्रेन्ड अनइम्प्लोइड युथ वेलफेयर अर्गनाइजेसन अर्थात् प्रशिक्षित बेरोजगार युवा कल्याण सङ्गठनको नाममा हामीले एउटा सङ्गठनलाई स्थापित गरेर यसलाई अगाडि लगेर हामीले यस मामलालाई पनि हामीले हाई स्कुलको मामलालाई पनि हामीले उच्च न्यायालयमा हामीले मामला दर्ता गऱ्यौँ है। बादमा गएर अहिले भर्खरै हाम्रो यो रेजिस्टर्ड सफलतापूर्वक वेस्ट बङ्गाल सोसाइटी रेजिस्ट्रेसन एक्ट अनुसार रेजिस्टर्ड भएर सफलतापूर्वक रेजिस्ट्रेसन भइसकेको छ। त्यसै कारणले गर्दाखेरि हामीले यस मामलालाई जसुमुद्दिन मण्डल एन्ड अदर्सको नाममा हामीले मामला दर्ता गर्नु पर्यो, तर पनि यसमा कुनै असुविधा छैन, हामीलाई चाहिएको न्याय हो कुनै पनि तर्फबाट है, नाम जेसुकै होस् जतासुकैबाट होस्। जिटिएमा भ्रष्टाचार भएको यो एउटा उदाङ्गो छ जनता अगाडि, यो एउटा खुलस्त रूपमा जनताले देखिरहेको छ कस्तो प्रकारले भ्रष्टाचार भएको छ। यस मामलामा हामीले जुन चाहिँ 313 जनाको पार्टिकुलर्स जिटिएले बुझाएको थियो त्यसको एगेन्स्टमा पनि हामीले एक एकवटा रेकर्डहरू हामीले यो हाम्रो यो एउटा एफिडेफिटमा हामीले हालिसकेका छौँ भने यो अब म तपाईँहरूलाई भन्न चाहन्छु, जसरी तपाईँको यो मामला चलिरहेको थियो कहाँदेखि त हाम्रो एउटा रिजल्टहरू आउट हुन थाल्यो भन्दाखेरि 26 फेब्रुअरी 2024 यो हियरिङमा जुन चाहिँ एउटा कमिटी बनाएको थियो एजुकेसन डिपार्टमेन्ट गभर्मेन्ट अफ वेस्ट बङ्गालले, जुन चाहिँ यो लिगालिटी एन्ड प्रोपरिटी अफ द एप्रुभल अफ 313 गेस्ट टिचर्स इन गभर्मेन्ट एडेड स्कुल्स विद इन द जिटिए एरिया होइन इन द डिस्ट्रिक्ट अफ दार्जिलिङ कालिम्पोङ, यसको रिपोर्ट चाहिँ तपाईँको लर्नेड एडभोकेट जेनरलले चाहिँ तपाईँको कोर्टलाई चाहिँ इन्क्वायरी रिपोर्ट ह्यान्डओभर गरेको थियो 26/2/2024, जसमा चाहिँ यो रिपोर्टले चाहिँ के भनेको थियो भन्दाखेरि जुन चाहिँ टिचर्सहरू यो 313 जनाको गेस्ट टिचर्सलाई छ वाज नट इन एकर्डेन्स विथ द ल भनेर यो दिन तपाईँको खुलस्त भयो र रिपोर्ट पनि उनीहरूले सब्मिट गर्यो। अनि यहाँनिर त राज्यभरि नै तपाईँको सिबिआईले नै सिबिआई र इडीले जुन चाहिँ एजुकेसनमा भएको स्क्याममाथि इन्भेस्टिगेसन गरिरहेको छ भन्ने कुरा पनि हाम्रो कोर्टमा आयो भनेपछि वाइ नट जिटिए है, जिटिएमा पनि यसको इन्क्वायरी हुनुपर्छ भनेर हाम्रो तर्फबाट हाम्रो माननीय लर्नेड एडभोकेट विकास रञ्जन भट्टाचार्य र उहाँको सहयोगीहरूले यसलाई अपिल चढायो। अब 26 फेब्रुअरी 2024 कोर्टमा यो कुरा 313 त नट इन एकर्डेन्स विथ द ल भनेर चाहिँ स्टेटको एडभोकेट जेनरलले एक्सेप्ट गरेर एउटा रिपोर्ट सब्मिट गरेपछि त तपाईँको 28 फेब्रुअरीमा चाहिँ तपाईँको 7 पर्सन्स एन्ड अदर्सको एगेन्स्टमा चाहिँ एफआइआर पनि दर्ता भयो विद्यानगर पुलिस स्टेसनमा, जसमा चाहिँ हामीले सुन्नुमा आउँदाखेरि कोर्टमा पनि यो मामलाको सुनवाई हुँदाखेरि उनीहरूलाई समन गरेर इन्क्वायरीहरू गरिरहेको सिआइडीको तर्फबाट र विद्यानगर पुलिस स्टेसनको आइसीको थ्रुबाट यो कुरा जानकारी हामीले त्यहाँनिर कोर्टको माध्यमबाट प्राप्त गर्यौँ होइन। भनेपछि लगत्तै यसको पछाडि जब आफ्टर यो तपाईँको जब एफआइआर भइसकेर त्यसको पछाडि 9/4/2024 तपाईँको जब हियरिङ भयो यसमा तपाईँको सिबिआईको हेड
अश्विन सिन्वी भन्नेलाई पनि यहाँनिर माननीय न्यायाधीशले एपियर हुने नोटिस गरेको कारणले गर्दाखेरि उहाँ पनि उपस्थित थियो र यो दिन चाहिँ तपाईँको सिबिआईलाई चाहिँ प्रिलिमिनेरी इन्भेस्टिगेसन र एनालाइसिस गरेर यो 313 विषयमा जुन चाहिँ लेटर छ एनोनिमस लेटर छ यसको बारेमा चाहिँ तिमीले त दुई हप्ताभित्र त रिपोर्ट सब्मिट गर्नुपर्छ भनेर सिबिआईलाई अर्डर दिएको थियो नम्बर वान अर्डर अर्को कुरा तपाईँको जिटिएले त 313 जुन चाहिँ लिस्ट छ यसको चाहिँ पार्टिकुलर सब्मिट गर्नुपर्छ भनेर चाहिँ कोर्टले अर्डर दिएको थियो भने तपाईँको विद्यानगर पुलिस स्टेसनको आइसीलाई चाहिँ तपाईँको अहिलेसम्म यत्रो स्कुल एजुकेसनको ल डिपार्टमेन्टबाट जुन चाहिँ एफआइआर भएको छ यो एफआइआर चाहिँ अहिलेसम्म तिमीहरूले किन रेजिस्टर गरेर यसलाई यो त्यो जो क्रिमिनल केस लागेको छ त्यो पर्सन्सहरूको एगेन्स्टमा तिमीहरूले कस्टडीमा लिएर किन इन्भेस्टिगेसन गर्दैनौ र कसको इसारामा चाहिँ तिमीहरूले यो एफआइआर रेजिस्टर नगरेको भन्ने कुरा सवाल उठाएर विद्यानगर पुलिस स्टेसनको आइसीलाई चाहिँ तपाईँको माननीय न्यायाधीशले चाहिँ सोकज गरिएको थियो भने अर्को अर्डर चाहिँ के थियो भन्दाखेरि हाम्रो माननीय पेटिसनरको तर्फबाट विकास रञ्जन भट्टाचार्यले चाहिँ यो जुन चाहिँ 313 कुरा छ यो त अलरेडी तपाईँको नट इन एकर्डिङ विथ द ल भनिसकेको छ र फाइनेन्सियल अप्रुभल पनि पाएको छैन र हु आर पेइङ देम द मनी यो पब्लिक मनी हो होइन यिनीहरूलाई त कसले पे गर्दछ यसलाई त तुरन्तै रोकिदिनुपर्छ भनेर अपिल गरेको थिएँ तर माननीय न्यायाधीशले चाहिँ तपाईँको लेट द सिबिआई फाइल रिपोर्ट विदिन 2 weeks आफ्टर द्याट आई एल सी भनेर भन्नुभएको थियो होइन अनि यो कुरा यसरी चल्दै गर्दाखेरि चाहिँ तपाईँको 9 तारिकको यो सिबिआईको जुन चाहिँ सिबिआईलाई प्रिलिमिनेरी इन्भेस्टिगेसन गर्नुपर्छ भनेर अर्डर दिँदाखेरि चाहिँ स्टेट चाहिँ एग्राइभ भएर चाहिँ सिङ्गल बेन्चको अर्डरलाई च्यालेन्ज गरेर उहाँ चाहिँ डिभिजन बेन्चमा अपिल गरेको थियो होइन 10 तारिक उनीहरूले लगत्तै फाइलिङ गर्यो बादमा गएर तर त्यो उनीहरूको जुन चाहिँ अपिल छ त्यसलाई पनि सोझै 19 फेब्रुअरीमा लगत्तै तपाईँको 10 दिन बादमा चाहिँ डिभिजन बेन्चले पनि खारेज गरेर सिङ्गल बेन्चको अर्डरलाई नै मान्नुपर्छ भनेर यहाँनिर अर्डर दिएको छ विथ दस डिड नट फाइन्ड द्याट देयर इज एनी नेसेसिटी टु स्टे द अपरेसन अफ द पोर्सन अफ द इम्पङ्क्ट अर्डर भनेर यसलाई खारेज गरिदिने हुँदाफेरि चाहिँ तपाईँको लगत्तै 23 तारिक चाहिँ स्टेट गभर्मेन्ट चाहिँ सुप्रिम कोर्ट गएर एसएलपी फाइल गरेको छ र त्यसको बादमा फेरि तपाईँको 25 तारिक चाहिँ तपाईँको नेक्स्ट हियरिङमा सिबिआईले रिपोर्ट सब्मिट गर्नुपर्ने थियो र 313 पार्टिकुलर सब्मिट गर्नुपर्ने थियो जुन चाहिँ मैले यसको अगुवाई नै तपाईँहरूलाई लिस्ट मैले अपलोड गरिदिइसकेको छु फेसबुकमा र तपाईँहरूले देख्नुभयो छर्लङ्गै कस्तो टाइपको म्यानिपुलेसन कस्तो टाइपको भ्रष्टाचार गरेर यो लिस्टमा सोचीहरूको नाम को कसको आएको छ भनेर यो तपाईँहरूले प्रष्ट देख्नुभएको छ भने त्यसै दिन सिबिआईले यो 313 जुन चाहिँ विषयमा चाहिँ एनोनिमस लेटरको विषयमा चाहिँ रिपोर्ट पनि सब्मिट गरिसकेको छ 25 तारिक बादमा गएर जब यसको हियरिङ फेरि सुप्रिम कोर्टमा भयो सुप्रिम कोर्टमा एसएलपीको म्याटरमा तपाईँको डेट 29 तारिक अप्रेलमै यो भयो त्यति बेला चाहिँ तपाईँको सुप्रिम कोर्टले चाहिँ नेक्स्ट हियरिङसम्म चाहिँ यो जुन चाहिँ प्रोसेस चल्दैछ यो अनेबल हाइकोर्टमा यसलाई चाहिँ के भनिएको छ भन्दाखेरि नम्बर वान अर्डरमा भनेको छ इस्यु नोटिस रिटर्नेबल इन 2 weeks सबैजना पार्टीलाई इस्यु पार्टीलाई चाहिँ नोटिस इस्यु गर्नु र बाई द वे अफ एन एड इन्टरिम अर्डर द डाइरेक्सन्स इस्युड बाई द सिङ्गल बेन्च जज अफ हाइकोर्ट सेल स्टे स्ट्यान्ड त्यति बेलासम्मको लागि चाहिँ खालि अहिले यो अर्डरहरूलाई चाहिँ स्ट्यान्ड गर्नु भनेर स्टे गर्नु भनेर चाहिँ यो अर्डर दिएको मात्रै हो यो होल केसलाई स्टे दिएको होइन र अब लगत्तै अब यहाँनिर एसएलपी मैले यिनीहरूको हेरेँ होइन यो एफआइआर कपीहरू छ यहाँनिर जुन चाहिँ चाहिँ तपाईँको विद्यानगर पुलिस स्टेसनमा एफआइआर भएको थियो आइसीलाई यो तपाईँको डेप्युटी सेक्रेटरी स्कुल एजुकेसन डिपार्टमेन्टले एफआइआर गरेको थियो 7 पर्सन्स एन्ड अदर्सको एगेन्स्टमा अदर्स भनेपछि एकजना पनि हुनसक्छ 100 जना पनि हुनसक्छ यो तपाईँले याद गर्नुहोस् किनभने यहाँनिर जुन चाहिँ जिटिएमा भएको यो टिचर रिक्रुटमेन्ट स्क्यामको यो जुन चाहिँ शिक्षा माफिया दलालहरूले चलाएको सिन्डिकेटको नेक्सस छ यो एकदमै ठुलो छ यसमा मोर देन 100-150 जना मानिसहरूको संलग्नता हुनसक्छ है यो तपाईँको भयो 313 यो जुन चाहिँ डिटेल्सहरू पार्टिकुलर सब्मिट गरेको थियो जिटिएले जुन चाहिँ मैले अगुवा नै तपाईँहरूलाई सब्मिट गरिदिइसकेको छु होइन अन्त अब यहाँनिर एसएलपीमा चाहिँ उहाँहरूले यहाँनिर भनेको छ कि यो जुन चाहिँ उनीहरू चाहिँ के छ सिङ्गल बेन्चको जुन चाहिँ सिङ्गल बेन्चले जुन चाहिँ आइसीको थ्रुबाट चाहिँ तपाईँको सिआइडीको डिआइजीलाई अलरेडी यो कम्प्लेन गइसकेको छ र इन्भेस्टिगेसन गर्दैछ भने सिङ्गल बेन्चको जजले चाहिँ यसलाई चाहिँ नबुझेर तपाईँको सिबिआईको इन्क्वायरी दिएको होइन एट अ टाइम सिआइडी र सिबिआई एकै टाइम एउटै केसमा ह्यान्डल गर्न सक्दैन भनेर विभिन्न प्रकारको अहिले जुन चाहिँ हामी खुलासा गर्न चाहँदैनौँ यो एसएलपीमा हालेको छ र एसएलपीमा चाहिँ के छ भनेर चाहिँ तपाईँको स्टेट गभर्मेन्ट पनि क्लियर छैन जसले त उहाँहरूले त जजलाई पनि यो बुझाउन सक्नु भएन यो एसएलपीमा त यहाँनिर क्लियरली लेखेको छ
कि त्यति बेलाको जुन चाहिँ डीआई छ एक्स डिस्ट्रिक्ट डीआई डिस्ट्रिक्ट इन्सपेक्टर अफ स्कुल सेकेन्डरी एजुकेसन दार्जिलिङ प्रण गोविन्द सरकार हेज कमिटेड द अफेन्स अफ ग्रान्टिङ अप्रुभल अफ 313 भोलिन्टियर टिचर्स विदाउट कम्प्लिटिङ हिज अब्लिगेसन्स एन्ड विदाउट रेफरिङ द म्याटर ब्याक टु द डिपार्टमेन्ट फर फर्दर नेसेसरी एक्सन्स एन्ड इन्स्ट्रक्सन्स भनेर यहाँनिर धेरैवटा कुराहरू उल्लेखित गरेको छ 191 पेजमा होइन र यति नै हो अब यहाँनिर एसएलपीको म्याटर भइसकेर त्यही तपाईँको हाईकोर्टमा म्याटर आउँछ र हाईकोर्टमा त 31 जुलाई माननीय हाईकोर्टको न्यायाधीशले दिइसक्नु भएको छ र हामी सबैजनालाई भन्न चाहन्छौँ है एउटा पहाडको शिक्षा व्यवस्थाले एउटा जुन चाहिँ एउटा न्याय पाउने एउटा पहिलो बिहानको एउटा किरणको झल्को पाइसकेको छ आजको दिनमा हेर्नुहुन्छ तपाईँहरूले यहाँनिर होइन यो जुन चाहिँ चोर दैलोबाट छिरेको इलिगल टिचर अपोइन्टमेन्टको हामीले 313 एकवटा हामीले क्रस भेरिफिकेसन गरेको छौँ कतिजना त अब यो तपाईँहरूलाई सबै कुरा थाहा छ होइन कस्तो प्रकारले भएको र हामी चाहन्छौँ भारतको कन्स्टिट्युसनको आधारमा संविधानको आधारमा जुन चाहिँ हामीले दिएको यो मौलिक अधिकार छ है आर्टिकल 14 र 16 दिएको मौलिक अधिकार छ यहाँनिर जुन चाहिँ राइट टु एजुकेसन एक्टले दिएको यो रुल्सहरू छ एनसिटी नर्म्सले फ्रेम गरेको यहाँनिर रुल्सहरू छ एमएचआरडीले गाइडलाइन्सले फ्रेम गरेको रुल्सहरू छ यसको आधारमा यहाँनिर फेयर एन्ड ट्रान्सपेरेन्ट अपोइन्टमेन्ट हुनुपर्छ यहाँनिर भाइ भतिजावाद हुनुहुँदैन भानिज भान्जी मोर्चाको अपोइन्टमेन्ट हुनुहुँदैन यहाँनिर डिएलएड र बिएड गर्ने हजारौँ यहाँनिर क्यान्डिडेट्सहरू छ होइन उनीहरूको हक र अधिकारलाई मारेर जुन प्रकारले यहाँनिर पोलिटिकल र मोनिटरी लेभरेजमा जुन प्रकारले यहाँनिर अवैध शिक्षक नियुक्ति गरिएको छ है यसको त अवश्य पनि यसको हिसाब किताब हुनुपर्छ भनेर हामी चाहन्छौँ र एकदम तपाईँहरू निश्चित बस्नुहोस् होइन यो स्टेप बाई स्टेप एउटा जुडिसियल प्रोसेस हो माननीय न्यायाधीशको आधारमा पनि तपाईँको उच्च न्यायालय होस् सर्वोच्च न्यायालय होस् होइन हामी एकदम स्योर छौँ कि हामीलाई अवश्य पनि है उहाँहरू या उच्च न्यायालयबाट चाहिँ हाम्रो भारतको संविधान अनुसार हामीले चाहिँ अवश्य पनि न्याय पाउनेछौँ र यहाँनिर शिक्षा माफिया दलालहरूले जुन चाहिँ प्रकारले भ्रष्टाचार गरेको छ यिनीहरू पनि पार्थ च्याटर्जी सँगसँगै जेलमा हुनुपर्छ भन्ने कुरा म एकदमै सर्ट रूपमा म तपाईँलाई जानकारी गराउन चाहन्छु धन्यवाद यो हो एसजी न्युज